अझै म भन्छु, श्रीमती ल्याएर तपाईँले मिलाएर राख्नुहोस्, श्रीमती जसको नि हुन्छ भनेर उहाँलाई चाहिँ नजिक पारेर भन्न खोज्दाखेरि पनि उहाँले मेरो कुरा सुनाइमा हुँदैन। बुवाले गर्नु त पर्ने हो, उहाँले अब कोही होइन, म दक्षिणकाली जान्छु यसलाई यही गर भाकल गर्नु भएको रहेछ त हाम्रो मम्मीको संस्कार हामी आफै गर्छौँ, किन अरूलाई गर्न दिने। पहिल्यैदेखि स्वास्नी लिएर सधैँ छोरीहरूलाई शुद्ध हेला गरेर केही पनि नबोलिदिएर कुनै नहेरेको माया ममता नै नभएको कारणले त्यो चाहिँ उसले नगरेको हो कि भन्ने लाग्छ मलाई। चिन्न त चिन्छन्, बाउआमै नभएपछि भाइले के राम्रो गर्छ। दाह संस्कार गर्ने काम पनि गर्ने भन्ने उनीहरूकै दाजुभाइले उहाँलाई चाहिँ भन्दाखेरि मैले चाहिँ त्यो गर्ने होइन, म त शनिबार त्यहाँदेखि दक्षिणकाली बोको लिएर जान्छु भनेर भन्ने शब्द गर्नुभयो अरे। यो मोरो शनिकालो बोको चढाउँछु भने भाकल गर्नु भएको रहेछ त बोको लिएर जान्छु भन्नुभयो नि उहाँले। यो चाहिँ मेरो बहिनी पार्वती गिरी 2048 सालमा विवाह भएर चाङनारायण नगरपालिका वडा नम्बर 9 स्थित ताथली भन्ने ठाउँमा चाहिँ दिएको। त्यो बहिनी चाहिँ बिहा गरेदेखि ताथलीमा रहिरहेको, आफ्नो दुःख सुख गरेर घरजम गरेर बसिरहेको र त्यसैबाट जन्मिएका यी नानीहरू भान्जीहरू मेरो मेरो भान्जी र बिचमा ऊ आफूले उसको बाउले कुनै छोराछोरी नहेरिकन श्रीमती पनि केही नहेरिकन मेरो बहिनीलाई नहेरिकन अर्को श्रीमती लिएर अन्यत्रै कता गएर बसेको 2054 सालमा अर्को लिएर आएर ऊ बसेको। अनि त्यसपछि यिनीहरूलाई यो सानी चाहिँ भान्जी गर्वमै थियो, त्यो अवस्थामा उसले अर्को स्वास्नी लिएर अन्यत्रै बसिएको बस्दै अब ती यी जन्मिए पनि यी त्यो सानी जन्मिए पनि ठुलीदेखि सानी ठुली पनि मेरै घरपट्टि चाहिँ आएर सानै बच्चादेखि चाहिँ राखेँ र जन्मिसकेपछि पनि सानै उमेरदेखि चाहिँ यी बच्चाहरू दुइटै उतै बसेको आउने जाने थियो, खासै त्यो के पनि हुँदै भएन। अनि बहिनीलाई अब आफ्नो अनुकूल मिलाएर माइत आउने अनि प्रायः घरमै बस्ने गर्दै गर्दै ऊ घरमै बस्दै उसको अहिलेसम्म पनि उसको त्यही ठाउँमै त्यही बिहा गरेरै दिएको ठाउँमा ऊ बसेर आफ्नो गुजारा गरेर आउँदै गर्दै आएको थिए। अब बिचमा 72 सालमा भूकम्प आएपछि घर भत्कियो, पुरानो एउटा सानो कोठामा बसेकी थिए, त्यो सानो कोठामा बसेर दुःख गर्दै आएको अवस्थामा घर भत्कियो। घर भत्किसकेपछि अर्को एउटा सानो छाप्रो हामीहरूले नै मैले नै त्यहाँ जस्ता सस्ता लगेर छाप्रो बनाइदिएर राखिदिइसकेपछि अब यी भान्जीहरू अलिकति कमाउने ओर्ने चाहिँ नि सा ठुली चाहिँ भान्जी कमाउने अलिकति यसो गर्न थालेपछि पोहोर मात्र अनि यतातिर बस्न आएको 1 वर्ष भयो। यो 1 वर्षको अवधिमा उसलाई अलिकति क्यान्सर लाग्यो भन्ने अलिक छोटो समयमा चाहिँ थाहा भयो र क्यान्सरले बिरामी भएर पहिला थाहा थियो क्यान्सर लाग्यो हामीलाई। खासै अब पाठ्यघरको चाहिँ अलिकति ट्युमोर भन्ने भन्ने खबर चाहिँ आइमाईहरूलाई मेरो बहिनीलाई थाहा भएको रहेछ, अब मैले चाहिँ थाहा पाइनँ, मलाई चाहिँ थाहा भएन। बहिनीहरूलाई अब आइमाईहरूले चाहिँ गर्दा त्यो उपचार चाहिँ अब गरिहाल्छ ठिक भइहाल्छ भन्ने उसको त्यो धारणा भएर अहिलेसम्म चाहिँ उसले क्यान्सर नै भन्ने उसलाई पनि त्यति ज्ञान नभएको रहेछ। 81 अलि पीडा भएपछि हामीले हस्पिटल शहीद मेमोरियल हस्पिटल यहाँ नजिकै थियो शहीद मेमोरियल हस्पिटलमा लगेर त्यहाँ गइसकेपछि मात्र यो फैलिसकेको छ हामीले यहाँ उपचार गर्न सक्दैनौँ, तपाईँ थापाथली हस्पिटल लाने कि भक्तपुर क्यान्सर हस्पिटल लानुहुन्छ हामी रेफर गरिदिन्छौँ भनेर चाहिँ डक्टरले गाइनोलोजी डक्टरले भनिसकेपछि
अनि हामीले मैले चाहिँ क्यान्सर हस्पिटल नै लान्छु भनेर चाहिँ मैले त्यहाँ यहाँबाट रेफर गराएर क्यान्सर हस्पिटल लगेँ। अब क्यान्सर हस्पिटल लगिसकेपछि भोलिपल्ट बिदा रहेछ त्यो हस्पिटलमा पनि। बिदा भएको कारणले त्यहाँ त्यति स्टाफहरू डक्टरहरू चाहिँ सबै त्यो सिटी स्क्यानको मेसिन नचल्ने रहेछ के रहेछ, त्यो दिन त्यत्तिकै औषधि लगाएर सलानेहरू ती अन्य ट्रिटमेन्ट गराएर चाहिँ राखेँ। भोलिपल्ट बिहान सिटी स्क्यान भएर सिटी स्क्यानको रिपोर्ट आएर त्यो गर्दै जाँदाखेरि बेलुका 4 बजे ऊ बित्नु दिन रहेछ। त्यो दिन 4 बजेदेखि एकदम पेट दुख्यो भनेर मड्डातिर गर्दा गर्दै बेलुका 8:20 बितिन्। अब बितिसकेपछि अब हामीले चाहिँ घरपट्टि अब हामीले भने सुन्ने मान्छेहरूलाई खबर दिएँ, उनीहरूको खलकलाई खलकलाई खबर दिइसकेपछि अब उहाँहरूको चाहिँ नि एउटा ग्रुपै आउनुभयो हस्पिटलमै आइपुग्नुभयो। उहाँ पनि श्रीमान पनि आउनुभयो कि आउनुभयो नि? श्रीमान चाहिँ पछि घाट मा चाहिँ आएको थियो अरे भन्ने सुन्ने, मैले देखेको होइन। अब त्यहाँ आएर उनीहरूकै दाजुभाइले उहाँलाई चाहिँ त्यहाँ काम गर्नुपर्छ भनेर भन्ने कुरा गर्दाखेरि म त्यो काम गर्दिनँ, काँच क्रिया मात्र नभइकन त्यहाँको संस्कार दाह संस्कार गर्ने काम पनि गर्ने भन्ने उनीहरूकै दाजुभाइले उहाँलाई चाहिँ भन्दाखेरि मैले चाहिँ त्यो गर्ने होइन, म त शनिबार चाहिँ दक्षिणकाली बोको लिएर जान्छु भनेर भन्ने शब्द गर्नुभयो अरे। अनि त्यस भनेपछि उनीहरूकै दाजुभाइमा विवाद भएर त्यसै भए यहाँ बस्नु पर्दैन त गइहाल भने चाहिँ भनेपछि उसलाई त्यहाँबाट लखटेछन् उनीहरूकै दाजुभाइले, र पछि आएर त्यो संस्कारको कार्य यिनै छोरीहरू म त्यहाँ आफै त्यहीँ छँदै थिएँ। खासै कार्तिया गर्ने काम त हाम्रो के हिन्दू परम्परा अनुसार छोरा नहुँदाखेरि श्रीमानले गर्नुपर्ने हुन्छ, उहाँले खास किन गर्न नमान्नु भएको रहेछ कि के के कारण रहेछ? अब यसको कहानी यसको कुराहरू मेरो बुझाइमा चाहिँ पहिल्यैदेखि स्वास्नी लिएर सधैँ छोरीहरूलाई शुद्ध हेला गरेर केही पनि नबोलिदिएर कुनै नहेरेको माया ममता नै नभएको कारणले त्यो चाहिँ उसले नगरेको हो कि भन्ने लाग्छ मलाई। यहाँ आजसम्म चाहिँ उहाँको परिवारमा कोही पनि आउनु भएको छैन। अब यहाँ त्यहाँ लगेर त्यो ठाउँमा चाहिँ लगेर मैले अन्तिम संस्कार गराएँ। गराइसकेपछि राति नै हाम्रो 2:30 बजे सकिया थियो, राति नै मैले यही ठाउँमा लिएर आएर अब यही अनुसारले चाहिँ मैले हाम्रो परम्परा अनुसार मैले गराउँदैछु। म जन्मेको 11 महिनामा मामा घर बसेको, त्यसपछि हामी बुवा भनेर जान्थ्यौँ तर उहाँले कहिले पनि हामीलाई छोरी भन्नुभएन। म जन्मेको 51 साल चैत 8 गते त्यस्तै बैशाखतिरै उहाँले अनि त्यस्तै मम्मीलाई नराम्रो उसले हेरेर कुट्ने यताउति गर्नुभएर अनि मम्मीले राम्रोसँग केयर गर्न नसक्नु भएर अनि हामीलाई मलाई मामा घर लिएर राखिदिनु भएको। होइन अर्को आमा नलिएरैकन त्यो बेला त म त्यहाँ बस्दिनँ, अर्को आमा लिएर आउनुभन्दा अगाडि नै मम्मीलाई नराम्रो गर्ने गरेरै मलाई मामा घर लिएर राखिदिनु भयो मम्मीले। हजुर त्यसपछि अर्को आमा ल्याउनु भयो अनि उहाँ चाहिँ छुटेर जानुभयो। त्यसपछि कहिले कन्ट्याक्टमा आउनु भएन? फोनसँग सम्पर्क हुने केही छ? हामी आफै जाँदा पनि कहिलेकाहीँ चाडबाडमा घरमा जाएर ऊ गर्दा जहिले पनि झगडा गरेर मम्मीलाई कुट्न मात्रै आउनुहुन्थ्यो। त्यहाँ के अरे पहिला तपाईँहरूको घरबाट उहाँ बस्ने ठाउँ कति टाढा थियो? हामी बस्ने भएको ताथली भयो, उहाँहरू बस्ने कमल बिनाय। पछिसम्म जाँदा पनि हेर्नु भएन? उतापट्टि केही भाइ बहिनीहरू केही छन्? दुइटा भाइ एउटा बहिनी। भाइ बहिनीहरूसँग कन्ट्याक्ट छैन? छैन, केही पनि छैन। चिन्दैन भाइहरूले? चिन्न त चिन्छन्, बाउआमै नभएपछि भाइले के राम्रो गर्छ? अहिले चाहिँ कहाँ हुनुहुन्छ केही थाहा छ? अहिले त्यही कमल बिनायक भत्का पार्टीमा हुनुहुन्छ। हामीले देख्थ्यौँ पहिलाको कोठा, हामीले देखेर हामी गएर उहाँलाई नराम्रो गर्यो भनेर अहिले फेरि अर्को कोठा चढ्नु भएको।
छोरी नै होइन भन्नुहुन्छ, नचिन्ने त मेरो ब्याचलर सिद्धि बुवाले गर्नुपर्ने यो काज क्रिया होइन, छोरा नभएपछि तपाईँहरू गर्नु पर्नुभएछ, खास यस्तो गर्नुपर्छ भन्ने बुवाले गर्नु त पर्ने हो। उहाँले अब कोही होइन, म दक्षिणकाली जान्छु यसलाई यही गर भाकल गर्नु भएको रहेछ त, हाम्रो मम्मीको संस्कार हामी आफै गर्छौँ, किन अरूलाई गर्न दिने। अब दक्षिणकालीमा लगाएर ए यो मोरोस् अनि कालो बोको चढाउँछु भने भाकल गर्नु भएको रहेछ त, बोको लिएर जान्छु भन्नुभयो नि उहाँले। ओके, त्यो ज्वाइँसँग तपाईँहरूको कन्ट्याक्ट नभएको, टच नभएको चाहिँ कति भयो? मसँग टच नभएको त करिब करिब बिहा भएको 3 वर्ष भन्दा पछाडि त मैले अब अहिले करिब करिब 22-25 वर्षको अन्तराल भयो, मैले उहाँसँग कन्ट्याक्ट छैन। मेरो भनेपछि उहाँले जब दोस्रो बिहा गर्नुभयो त्यो पछाडिदेखि नै कन्ट्याक्ट छैन? छैन, दोस्रो बिहा गर्नुभन्दा अगाडि नै, अझ 2-3 वर्ष अगाडिदेखि नै मेरो चाहिँ कन्ट्याक्ट छैन। होइन, त्यो खासै त्यस्तो त थिएन, मेरो भेट नभएर अब उहाँले अर्को श्रीमती ल्याउनुभन्दा अगाडि चाहिँ मेरो भेटघाटै नभएको 2-3 वर्ष भएको थियो। ल्याइसकेपछि त झन् त्यसै चाहिँ उहाँले चाहिँ टाढिनु भयो, उहाँसँग मेरो खासै त्यस्तो दुश्मनी पनि छैन। मैले भेटेको बेलामा अझै म भन्छु, श्रीमती ल्याएर तपाईँले मिलाएर राख्नुहोस्, श्रीमती जसको नि हुन्छ भनेर उहाँलाई चाहिँ नजिक पारेर भन्न खोज्दाखेरि पनि उहाँले मेरो कुरा सुनाइमा हुँदैन, बोलचाल के पनि भयो। उहाँले दोस्रो विवाह गरेको कति वर्ष भयो? उहाँले विवाह गरेको त 21 वर्ष चान्चुन भयो, भइसक्यो हजुर। यो लामो समयसम्म छोरी, उहाँले आफ्नो छोरीहरू पनि खोज्नु भएको छैन र छोरीहरूको टचमा पनि हुनुहुन्न, टोटली तपाईँले ल्याएर पालिराख्नु? हजुर, एकदम उहाँको छोरीहरू खोज्ने र काम के, मेरो कर्तव्य के हो भन्ने कुरो उहाँले नबुझिकन आजसम्म छोरीको विचार के हो भनेर चाहिँ भन्ने पनि बुझाइ पनि छैन। सानै बच्चैदेखि म कहाँ बसेर एउटा उहाँले चाहिँ तुनाको धर पनि उहाँले चाहिँ दिनुभएको पनि छैन र त्यो पक्षमा पहल पनि गर्नुभयो। जस्तो तपाईँको बहिनी बितिसकिसकेपछि तपाईँहरूले बोलाउनु भयो, उहाँ म यो केही पनि गर्दिनँ, बरु के अरे दक्षिणकाली जान्छु बोका लिएर भन्ने खालको कुरा गरिसकेपछि तपाईँहरूले उहाँलाई केही कुराहरू राख्नु भएन? मैले त भेट्दै भेटिनँ, मैले देख्दै देखिनँ, उहाँकै दाजुभाइ खलकले मात्रै चाहिँ बहिनी जहाँनिर के अरे डेथ अवस्थामा हुनुहुन्थ्यो, डेथ बडी थियो, त्यो त्यहाँनिर पनि आइपुग्नु भएन? आइपुगेन, डेथ बडी देख्यो, डेथ बडी देख्यो, करिब करिब 100 मिटरको फरकमा देखेर त्यहाँ नजिक 100 मिटरको अन्तराल फरक थियो, हजुर अलिक टाढा थियो, 100 मिटर जति चान्चुन फरक थियो, त्यहाँ उभिएर त्यहीँबाट चाहिँ फर्किएको। तपाईँको बहिनी बिहा भइसकिसकेपछि माइतमा आएर पनि उहाँले त्यस्तो गर्नु? होइन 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 होइन, माइतमा कहिल्यै ऊ माइतमा बसिनँ, बिहा उसले अर्को श्रीमती ल्याइसक्दाखेरि त माइतमा आएर चाहिँ 2-4 दिन राखिदिँदाखेरि म आफै घर जान्छु भनेर चाहिँ भन्ने मान्छे मेरो बहिनी, कहिल्यै लोग्नेले छोडिसक्दाखेरि पनि ऊ त्यो मेरो माइती गाउँमा चाहिँ आएर बसिनँ र त्यही आफूले बाउले दिएको घरमै चाहिँ बसेको मान्छे, ऊ माइती आएर त्यो यस्तो उस्तो भएर त्यहाँनिर उसले त्यस्तो किसिमको व्यवहार त होइन होला, मेरो बहिनीको गल्ती त होइन होला। त्यसो भए घरमै हुनुहुन्थ्यो? घरमै थिए, एकदम घरले कान्छी श्रीमती ल्याएर एकदम पछि पनि उहाँ घरमै बसिराख्नु भएको? एकदम घरमै बस्नु। कानुनी प्रोसेसमा किन जानु भएन? जस्तो अब हुन्छ नि हरेक कुरा अंशदेखि लिएर सबै कुराहरू, अब अहिले अघि अफलाइनमा तपाईँसँग कुरा गर्दाखेरि पनि अब अहिलेसम्म केही छैन नानीहरूको लागि भनेर भन्नुभयो होइन, तपाईँले पहिलादेखि नै अब यत्रो 20-25 वर्षसम्म चाहिँ कानुनी प्रोसेसमा किन नजानु भएको? होइन, यो समयको कुराले गर्दाखेरि पनि एक त हामीले त्यो समय अभाव भयो, हामीले पनि दुःख जिलो गरेर खानै पर्ने, हाम्रो पनि त्यति सम्पत्ति होइन, जागिरको आफ्नो पाखुरो बजारेरै खानुपर्ने र कानुनी प्रोसेसमा जाँदाखेरि पनि त्यो ठाउँका मान्छेहरूले तिनले मान्छे सबै लगाएर पीडा दिने मात्रै काम हुँदाखेरि अलिकति मजबुरी अलिकति बुझेका मान्छेहरूसँग चाहिँ साथ नपाएर पनि यो कानुनी प्रोसेसमा नगएको। अब तपाईँहरूको माग चाहिँ के छ? अब माग चाहिँ यिनका बिहादानदेखि लिएर यिनका भविष्य त हेरिदिनु पऱ्यो नि, त्यसको जिम्मा म अब सधैँ म बाँचिरहन्छु भन्ने त छैन,
भोलि त यिनका जिम्मा लिने मान्छे त कोही पनि छैन. यसको चाहिँ नि अब एउटा व्यवस्थित रूपले चाहिँ नि यिनलाई कुनै सङ्घ संस्था अथवा कुनै मार्फत यो न्याय अब यिनलाई चाहिँ नि कानुनी रूपबाटै अथवा जग्गा सग्गा के पाउँछन् यिनीहरूको ब्याधान छ बाँकी छ अहिलेसम्म पढाउने जति जे खर्च भयो मैले त्यसको चाहिँ क्षतिपूर्ति ल्याऊ भनेर भनेको होइन. यिनका अब गर्नुपर्ने चाहिँ नि कर्तव्य बाध्यता निभाउनु पर्यो भन्ने यसको लागि त सिधै कानुनी प्रोसेसमा पनि जान सक्नुहुन्छ नि त. मैले अब अब चाहिँ सोच बनाएको छु अब यो अवस्था बनाइसकेपछि बाउले नै यो अवस्था बनाइदिएर त्यो अन्तिम संस्कारको बेलामा त्यो शब्द सुने मैले अब चाहिँ त्यस्तो कानुनी प्रोसेसमा अब जाने सोचमा छ. साथ दिनुहोला हजुरहरू.